हामी सबैजना नै यो कोरोना भाइरस चाहिँ गयो हैन यो डेल्टा भाइरस ओमिक्रोन आइसकेपछि त्यसपछि घट्दै गएको थियो 5 10 20 सम्म हुन्थ्यो दिनमा त्यसले गर्दा चाहिँ अब चाहिँ हराएर गयो भनेर सबैजनाले नै यो मास्क लगाउने ह्यान्ड स्यानिटाइजर लगाउने जुन चाहिँ हामीले यो प्रिकसन्सहरू लिनुपर्ने हो हैन त्यो चाहिँ गर्न छोड्यौँ पालन गर्न छोड्यौँ भिडभाड पनि बढ्दै गयो मान्छेहरूको अब बिहा व्रत बन्द त छँदैछ त्योदेखि बाहेक अब रेस्टुरेन्टहरू सबैतिर भिडभाड पनि बढ्न थाल्यो आवाजावत पनि बढ्न थाल्यो त्यसले गर्दाखेरि एउटा चाहिँ हामीले जुन व्यक्तिगत हामीले सुरक्षाका यो नियमावलीहरू उपायहरू जुन अप्नाउनु पर्ने थियो त्यो नै हामीले गर्न छाडेको हुनाले त्यो एउटा मेजर कारण त त्यही नै हो होइन दोस्रो कारण चाहिँ के हो भन्दाखेरि हाम्रोमा अरू देशहरूमा देखिएको जुन चाहिँ भाइरस छ अहिले संसारभरि नै बढ्दै गएको छ त्यही नै भाइरस आएको हो भन्ने अनुमान गर्न सकिन्छ किनभने यो भाइरस चाहिँ फेरि यो ओमिक्रोनको नयाँ भ्यारिएन्ट जसलाई चाहिँ BA.5 भन्छ त्यो चाहिँ पहिला अफ्रिकन देशहरूमा देखियो त्यसपछि अमेरिका युरोपहरूमा देखियो अनि हाम्रो नजिकको भारतमा पनि देखियो अनि हाम्रो देशमा पनि धेरै नभए पनि केही थोरै सङ्ख्यामा भए पनि यो भाइरस चाहिँ आइपुगेको छ भनेर चाहिँ हाम्रो मन्त्रालयले पनि पुष्टि गरेको छ काठमाडौँ युनिभर्सिटीमा भएको उसमा पनि देखिएको छ रिसर्चमा पनि देखिएको छ त्यसले गर्दाखेरि हाम्रो भाइरसमा पनि जुन संसारभरि फैलिरहेको भाइरस छ त्यो भाइरस नै आएर यो चाहिँ लगभग नयाँ वेभ ल्याएको हो भन्ने किसिमको चाहिँ ठम्याउन सकिन्छ अब यसमा ठुलो रूपमा धेरै नम्बरमा चाहिँ देखिएको छैन 300 देखि 500 सम्म कहिलेकाहीँ 450 झन्डै 500 हाराहारीमासम्म पुगेको छ तर त्यसको मुख्य कारण चाहिँ के भन्दाखेरि हामीले टेस्ट पनि चाहिने जति मात्रामा टेस्ट पनि गर्न सकेका छैनौँ अहिले पनि हेर्दाखेरि 2500-3000 त्यो पनि PCR र एन्टिजेन मिलाएर बल्ल बल्ल 3000 हाराहारीमा हामीले टेस्ट गरिरहेछौँ दिनमा होइन एभरेजमा तर कस्तो छ भने PCR टेस्टको चाहिँ बढ्ता सेन्सिटिभिटी भन्छौँ हामी भन्नाले बढ्ता पोजिटिभिटी देखाउँछ यो एन्टिजेन टेस्टको चाहिँ कम देखाउँछ हामीले PCRलाई मात्रै छुट्याएर हेऱ्यौँ भने यो चाहिँ 15-20% हाराहारीमा पुगिसकेको देखिन्छ भन्दाखेरि हामीले प्रशस्त मात्रामा त पर्याप्त मात्रामा हामीले टेस्ट नगरेको हुनाले मात्रै हामीले 400-500 केस मात्रै देखेको अहिले तर हामीले 10,000, 12,000, 20,000 गऱ्यो भने अझ बढ्ता रूपमा चाहिँ यो फैलिरहेको छ भन्ने कुरा देखिन सकिन्छ रुगा लागे पनि यो ज्वरो आए पनि धेरैजसोले टेस्ट गराउन आउनु भएको छैन अहिले चाहिँ कस्तो भएको छ भने यो कोरोना त गइसक्यो यो त रुगा लागेको मात्रै हो मलाई यसो रुगाखोकी लागेको साधारण रुगाखोकी सधैँ नै लाग्ने हो वर्षमा 1-2 पल्ट मलाई पनि त्यो लागेको भनेर टेस्टै गराएको छैन उहाँहरूले टेस्ट नगराउन्जेलसम्म त पोजिटिभ हुने भएन जसले टेस्ट गराएको छ उहाँहरू त खालि कि चाहिँ अब अलिकति अवेरनेस भएर मलाई यो कोरोना नै हो कि भनेर थम्याउन आउनेहरू हुन्छ अथवा कुनै साह्रो भएर अरू नै बिमारीहरू पनि लागेर आउँदाखेरि जाँच्दाखेरि देखिएको छ नत्र भने ज्यादा जसो टेस्ट गर्नेहरू चाहिँ प्लेनमा चढ्नलाई विदेश जानलाई उहाँहरूलाई चाहिँ यो प्लेनहरूले चाहिँ यो इन्टरनेसनल फ्लाइटहरूले चाहिँ रिक्वायर्ड भएको हुनाले मात्रै लाइन लगाएर हाम्रो नै लाइन लगाएर यो टेस्ट गराउनुहुन्छ पाटना अस्पतालमा पनि उहाँहरू चाहिँ धेरै जसो व्यक्तिहरू चाहिँ उहाँहरूको यो इन्टरनेसनल ट्राभलको लागि भनेर मात्रै टेस्ट गराएको हुनाले धेरै जसो चाहिँ एसिम्टोमेटिक व्यक्तिहरू नै हुनुहुन्छ अथवा जसलाई चाहिँ सङ्क्रमण भएको छ त्यस्तो व्यक्तिहरू नै हुनुहुन्छ तर सङ्क्रमित सबैले गराउने हो टेस्ट गराउने हो भने चाहिँ अझ बढ्दा रूपमा देखिन सकिन्छ जुन किसिमले कोरोना भाइरस फैलिएको देखियो COVID-19 त्यसमा चाहिँ के देखिएको छ भने पहिलो वेभ आयो पहिलो वेभ कुन बेला हरायो भन्दाखेरि डेल्टा आयो डेल्टा चाहिँ अझ सङ्क्रमण बढ्ता हुने भएको हुनाले र अझ सिरियस बनाउने हुनाले त्यसले जितेर गयो पहिलाको भाइरस बिस्तारै हराउँदै गयो त्यसपछि डेल्टापछि के आयो भन्दा ओमिक्रोन आयो ओमिक्रोन जुन चाहिँ ओरिजिनल ओमिक्रोन थियो त्यो चाहिँ डेल्टाभन्दा 4 गुणा बढ्दा फैलिन्छ भनेर देखाएको थियो त्यो चाहिँ अझ फास्ट फैलिएपछि कस्तो भयो भन्दाखेरि डेल्टाले नपाउँदाखेरि नै नलाग्दाखेरि नै ओमिक्रोन भयो ओमिक्रोन भएपछि जुन एन्टिबडिजहरू हुन्छ त्यो एन्टिबडिज चाहिँ खासमा डेल्टाबाट बचायो भन्दाखेरि एक किसिमले ओमिक्रोनले राम्रो नै गर्यो किनभने ओमिक्रोनले डेल्टा जति सिरियस बनाएन तर डेल्टाबाट बचायो भन्नाले एउटा किसिमको नेचुरल इम्युनिटी नै दियो होइन भ्याक्सिन लगाएको जस्तो नै भयो तर त्यसपछि हामीले के देख्यौँ भन्दाखेरि यो त 4-5 महिनासम्म फेब्रुअरीदेखि जुनसम्म भनौँ होइन झन्डै जुलाईको बिगिनिङसम्म नै त्यसपछि चाहिँ लो लेभलमा गयो भन्नाले 10-20 मात्रै देखिएको थियो पर्सेन्टेज पनि टेस्ट गर्दाखेरि 1%भन्दा नि कम मात्रै पोजिटिभिटी थियो होइन किनभने टेस्ट घटेर गयो नि तर देउस् त्यो हामी पर्सेन्टेज हेर्दाखेरि 1%भन्दा कम नै थियो भन्दाखेरि के भयो भन्दाखेरि त्यो चाहिँ एन्डेमिक लेभलमा गयो भन्नुपर्छ भन्नाले त्यो चाहिँ हाम्रो सानो रूपमा तर फैलिरहेको थियो सानो रूपमा थियो फैलिरहेको थियो धेरैजनालाई बिरामी पनि गराएन त्यसपछि हाम्रो के पनि भयो भन्दाखेरि यसबिचमा भ्याक्सिन पनि धेरै नै लगाइयो होइन जनसङ्ख्याको
70% भन्दा बढीले भ्याक्सिन लगाएको छ. टार्गेट ग्रुप भनेको 12 वर्ष भन्दा माथिको 80% भन्दा बढी मेरो विचारले 85% भन्दा अझ बढ्तालाई लगाइसकेको छ अहिलेसम्म. त्यसले गर्दाखेरि त्यो पुरानो भेराइटीहरूलाई चाहिँ घटाएर लग्यो अनि हाम्रो एक किसिमले ओमिक्रोन भाइरस जुन चाहिँ BA.2 भनेको थियो त्यो देखेको थियो त्यो चाहिँ एक किसिमले एन्डेमिक लेभलमा पुगिसकेको थियो. त्यसले गर्दाखेरि त्यो बढेर जानलाई कि चाहिँ त्यो पहिलाको इम्युनिटी घटेर गा हुनुपर्छ, त्यसले चाहिँ स्लोली बढेर गा हुनसक्छ कि होइन भने नयाँ भ्यारिएन्ट आउनुपर्छ. तर अहिले जुन किसिमको चाहिँ संसारभरि नै हेर्दाखेरि यो BA.5 जुन किसिमले बढेर गएको छ, जुन किसिमको चाहिँ BA.5 ले पहिलाको BA.2 भन्दा अलिकति बढ्दा सिरियस बनाउने र अझ BA.2 भन्दा अझ फास्ट फैलिने जुन देखिएको छ, त्यसले गर्दाखेरि सबै किसिमले अनुमान गर्दाखेरि अहिले सरकारले जाँच चाहिँ गर्दैछ BA.5 हो कि होइन भन्न, अरू पनि यो आइसोलेट भन्छौँ हामी होइन कोभिड भाइरसलाई चाहिँ अरूलाई पनि जाँच्दैछ. अब कहिले निक्लिन्छ त्यसको रिजल्टहरू, अब त्यसलाई चाहिँ टाइम लाग्छ रिपोर्ट तयार गर्नलाई. तर हामीले हेर्दाखेरि चाहिँ जुन एपिडेमियोलोजिकल भ्यू पोइन्टबाट चाहिँ यो चाहिँ BA.5 नै संसारभरि फैलिएकै भाइरस हाम्रो नेपालमा पनि आएको हो. BA.5 चाहिँ पहिलाको ओमिक्रोन BA.2 भन्दा अझ फास्ट फैलिने हुनाले यसले ओभरटेक गरिरहेको छ र यसलाई त्यसकारण चौथो वेभ भन्न पनि मिल्छ. जबसम्म हामीले टेस्ट 10,000-20,000 गर्दैन हामीले नदेख्लाउँ धेरै ठुलो रूपमा त, तर जुन किसिमले फैलिरहेको छ रुगामार्गीको रूपमा ओमिक्रोनकै सिम्टम लिएर, त्यो हिसाबले हेर्दाखेरि चाहिँ फोर्थ वेभ पक्का पनि हो र यो चाहिँ अब पहिलाको भाइरसलाई यसले टेक ओभर गरेर गएको छ भनेर चाहिँ अनुमान गर्न सकिन्छ. अरू देशमा हेर्दाखेरि पनि पहिला 20% BA.5 भन्थ्यो, 40% भन्थ्यो, अहिले चाहिँ 60-70-75%सम्म पनि BA.5 पुरानो भेराइटीलाई चाहिँ रिप्लेस गरेर गएको छ भने अरू देशमा पनि देखेको छ र हाम्रोमा पनि त्यही नै बिस्तारै परिवर्तित हुँदै जान्छ. अब यो पहिलाको भन्दा ओमिक्रोन चाहिँ कम जटिलता देखाएको छ है. पहिलाको फर्स्ट भाइरस भन्दा जुनलाई चाहिँ ओरिजिनल भाइरस भनौँ न हामीले वाइल्ड टाइप भाइरस भन्छौँ, त्योभन्दा डेल्टा भाइरस धेरै नै सिरियस बनाउँथ्यो, धेरै नै मृत्यु पनि त्यही बेला भयो नि हाम्रो. 11,000 भन्दा बढ्दाको मृत्यु त त्यही बेला नै भयो. त्यसले गर्दाखेरि डेल्टा नै सबभन्दा साह्रो देखिएको थियो. तर अहिले पछि आएर चाहिँ ओमिक्रोनको BA.2 चाहिँ खालि यो नाक र घाँटीमा मात्रै लाग्ने, फोक्सोमा नपुग्ने हुनाले यसले चाहिँ धेरै सिरियस बनाएको थिएन. तर ओमिक्रोनको BA.2 भन्दा अहिले BA.5 हेर्दाखेरि चाहिँ BA.5 चाहिँ धेरै व्यक्तिलाई हस्पिटल पुर्याएको छ र अहिले पनि हाम्रो नेपालमा पनि 2 मृत्यु भयो भनेर रिपोर्ट आइसकेको छ. र अरू देशमा हेर्दाखेरि पनि BA.2 भन्दा BA.5 चाहिँ अलिकति बढ्दा सिरियस बनाउँछ, सबैलाई सिरियस बनाउँदैन रहेछ. सिरियस कसलाई बनाउँछ भन्दाखेरि दीर्घ रोगीहरू, दमको रोग अथवा फोक्सोको अरू रोगहरू भएको, मुटुको रोग भएको व्यक्तिहरू, अब नेपालमा पनि एकजना मुटुको रोग भएको व्यक्तिको मृत्यु भएको थियो, त्यस्तो टाइपको व्यक्तिहरूले चाहिँ होस गर्नुपर्ने हुन्छ र यसले चाहिँ पहिलाको भन्दा सिरियस बनाउन सक्छ दीर्घ रोगीहरू, वृद्ध वृद्धाहरूलाई भनेर चाहिँ हामीले बुझ्नुपर्छ. र भ्याक्सिन नलगाएकालाई, अर्को चाहिँ भ्याक्सिन नलगाएकाहरूलाई पनि बढ्दा सिरियस बनाउन सक्छ, भ्याक्सिन लगाएकोलाई चाहिँ माइल्ड सिम्टम मात्रै दिलाउँछ. अब धेरै जसो क्लिनिकमा आउने होइन आउट पेसेन्ट क्लिनिकमा आउने र इमर्जेन्सी रुममा आउनेहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ रुगाखोकीको मात्रै छ, रुगाखोकी ज्वरो आएको हुन्छ, 2-3 दिनमा उहाँहरू निको हुनुहुन्छ भन्दाखेरि हामी साधारणतया यसै सिटामोल खानुहोस् अथवा यो पानी पिउनुहोस्, जिउ दुख्यो, टाउको दुख्यो, ज्वरो आयो भने सिटामोल खानुहोस् र रेस्ट गर्नुहोस् मात्रै भन्छौँ हामी है. तर कोही कोही चाहिँ जस्तो मानिलिउँ गर्भवती हुनुहुन्छ, गर्भवती महिलाहरू अथवा मुटुको रोगी हुनुहुन्छ, दमको रोग, श्वास प्रश्वासको रोगहरू, दीर्घ रोगीहरू हुनुहुन्छ, डायबिटिज पनि कन्ट्रोल नभएकोहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ अस्पतालमा बसेर एटलिस्ट एक दुई दिनसम्म राखेर उहाँहरूको हेल्थमा सुधार नहुन्जेलसम्म राखेर त्यसपछि हामीले घरमा पठाउने गरेका छौँ. र धेर जसोलाई चाहिँ धेरै सिरियस बनाएको छैन, माइल्ड नै छ. र मैले अघि भने जस्तै अप्पर रेस्पिरेटरी सिम्टम भन्नाले नाक र घाँटी खसखस आउने, घाँटी दुख्ने, ज्वरो आउने र नाक पनि अलिक बन्द हुने, रुगामा लागेको जस्तो किसिमको सिम्टमहरू धेरै जसलाई देखिएको छ. फोक्सोमा चाहिँ धेरै जसलाई देखिएको छैन. यसमा चाहिँ के छ भने यो COVID-19 चाहिँ यो परिवर्तित हुँदै जान्छ होइन, भाइरस म्युटेटेड हुँदै जान्छ, नयाँ नयाँ भेरिएन्ट भनिरहेछौँ हामीले, नयाँ नयाँ भेराइटी आइरहेछ. अब त्यसबाट चाहिँ हामीले के बुझेका छौँ भने अब पहिलाको 2 डोज चाहिँ डेल्टा भाइरसको लागिसम्म बचाएको थियो है, डेल्टा भाइरसलाई बचाएको थियो. पहिला 2 डोज खोप लगाएपछि पुग्छ भनेको थियो. तर त्यसपछि हेर्दै जाँदाखेरि के हुँदो रहेछ भने इम्युनिटी घट्दै जाँदो रहेछ, भन्नाले त्यो भ्याक्सिनले काम गर्ने जुन चाहिँ छ तत्त्वहरू जसलाई एन्टिबडिज भन्छौँ, त्यो एन्टिबडिज चाहिँ घट्दै जाँदो रहेछ. 3 महिनादेखि घटेर 6 महिनामा चाहिँ निकै नै कम हुँदो रहेछ. अनि 6 महिनापछि के हुन्छ भन्दाखेरि पहिला भ्याक्सिन लगाएकोहरूलाई फेरि भाइरस लाग्दाखेरि अलिकति इम्युनिटी त हुन्छ, तर यो ओमिक्रोनको जुन चाहिँ नयाँ भेराइटी छ BA.5
त्यसलाई चाहिँ पर्याप्त रूपमा नपुग्दो रहेछ. त्यसले गर्दाखेरि अहिले के छ भन्दाखेरि डब्लुएचओले पनि र अरू अथोरिटीहरूले पनि र हाम्रो सरकारले पनि हाम्रो स्वास्थ्य मन्त्रालयले पनि छ महिना दोस्रो खोप लगाएको छ महिनापछि चाहिँ तेस्रो खोप लगाउनु भनेर निर्देशन आएको छ. यदि जनसन एन्ड जनसन हो भने चाहिँ पहिला एउटा डोज मात्रै लगाउँथ्यो, त्यसपछि छ महिनापछि अर्को लगाए भयो है. भेरोसेल अथवा कोभिसिल्ड लगाएको छ भने दोस्रो डोज लगाएको छ महिनापछि अर्को डोज लगाउने, त्यो चाहिँ चाहे कोभिसिल्ड होस्, अहिले भेरोसेल छैन, कि त्यो कोभिसिल्ड होस् चाहे यो फाइजर अथवा मोडर्ना भ्याक्सिन होस्, त्यो भ्याक्सिनको चाहिँ डोज छ महिनापछि लगाएर त्यसलाई बुस्टर डोज भनिन्छ होइन, त्यो लगायो भने चाहिँ कोभिडबाट पूर्ण रूपमा चाहिँ बचाउन नसक्ला, धेरै जसोलाई बचाउँछ, केही व्यक्तिहरूलाई चाहिँ कोभिड अझ पनि हुनसक्छ. तर के हुन्छ भने कोभिड भए पनि बुस्टर डोज लगाएकोलाई चाहिँ माइल्ड टाइपको सिम्टम मात्रै हुन्छ, साह्रो बनाउनबाट बचाउँछ. त्यस कारण स्पेसली दीर्घ रोगीहरू वृद्ध वृद्धाहरूले चाहिँ बुस्टर डोज लगाउनलाई अत्यावश्यक छ. अब यसमा ट्रिकी कुरा के छ भने पर्याप्त रूपमा जबसम्म हामीले टेस्ट गर्दैनौँ होइन, पर्याप्त मात्रामा पर्याप्त व्यक्तिहरूले टेस्ट गर्दैनौँ तबसम्म चाहिँ वात्त बढेको देखिँदैन. तर हामीले हेर्दाखेरि त वात्त बढिसकेको छ, किनभने आजभन्दा 3 हप्ता अगाडि 1% अथवा कमको हाराहारीमा भएको रोग अहिले आएर चाहिँ पिसिआरलाई मात्र हेर्दाखेरि 15-20% पुगेको छ, पिसिआर र एन्टिजेन कम्बाइन हेर्दाखेरि 10-12% पुगिसकेको छ. भन्दाखेरि हाम्रो दृष्टिकोणले त्यो त 10-20 फोल्डसम्म नै बढिसकेको छ. भन्दाखेरि त्यो त वात्तै बढेर गइसकेको छ 3 हप्ताको बिचमा. त्यसले गर्दाखेरि यसलाई चाहिँ वेभ होइन भन्नु, अब चाहिँ इग्नोर गर्न सकिँदैन. यो चाहिँ वेभ हो, नयाँ भेरिएन्ट पनि भेटिएको छ, फेरि त्यसले अझ एडिसनल देखाउँछ होइन, किनभने BA.5 देखिसकेको छ नि. तर हामीले टेस्ट नगरेर पो थाहा नभएको थियो, टेस्ट नगरेर आँखा चिम्म गरेर छैन भन्न त मिलेन नि. त्यसले गर्दाखेरि यो पक्का पनि हो. अब टेस्टको मात्रामा बढाएको राम्रो कुरा हो, तर के भने टेस्ट गर्नलाई व्यक्तिहरू नै आएको छैनन्, घर घरमै बसिरहेछन् भन्ने सुन्छु म है, त्यस कारण नगरेको भनेर भन्न सुनिन्छ. अब कि चाहिँ कम्युनिटीमै गएर सर्वे गर्नु पऱ्यो. तर यो चौथो वेभको सुरुवात चाहिँ हो भन्न चाहिँ सकिन्छ. अब पिकमा कहिले पुगिन्छ भन्ने कुरा हेर्नलाई चाहिँ हामीले टेस्टको मात्रा पर्याप्त मात्रामा नगरुन्जेलसम्म भन्न चाहिँ गाह्रो हुन्छ, किनभने अब अहिले हामीले पर्सेन्टेजलाई मात्रै हेर्दैछौँ. तर अघि भने जस्तै पर्सेन्टेजलाई कस्तो हेर्दैछौँ भन्दाखेरि जो व्यक्तिहरू चाहिँ भलन्टियर रूपमा आएको छन् भन्दाखेरि त्यो चाहिँ एकदम ठुलो सेलेक्सन बायस भन्छ कि, ठुलो सेलेक्सन बायस भइरहेछ. जो व्यक्तिहरूलाई चाहिँ विदेश भ्रमण जानु परेको छ उहाँहरू मात्रै आउँदाखेरि त धेरैजना त पोजिटिभ हुँदैन, उहाँहरू चाहिँ एसिम्टोमेटिक हुनुहुन्छ. एसिम्टोमेटिकहरूमा पनि यो सिम्टोमेटिकहरूमा पनि एउटा विन्डो भन्छ कि, यति दिनदेखि यति दिन बिचमा चाहिँ पोजिटिभ हुन्छ भने, स्पेसली यो एन्टिजेन टेस्ट गर्दाखेरि त पोजिटिभिटीको रेट लो हुन्छ. 3-7 दिनको बिचमा टेस्ट गरायो भने पोजिटिभ हुन्छ, 7 दिन नाग्यो अथवा 3 दिनभन्दा कम भएको छ एक्सपोजरको टाइमबाट भने चाहिँ उहाँहरूको पोजिटिभै हुँदैन. गर्दाखेरि हामीले त्यो जुन बेलासम्म हामीले पिसिआरको चाहिँ यो गर्ने सङ्ख्या बढाउँदैनौँ तबसम्म चाहिँ यो नम्बर चाहिँ बढेको देखिँदैन. तर पर्सेन्टेजको हिसाबले चाहिँ यो अहिले धेरै नै उच्च स्थितिमा पुगिसकेको छ. मलाई याद छ पहिला पिकमा पुग्दाखेरि 25-30%सम्म पुगेको थियो. अब त्योसम्म पुग्यो भने पिक भन्ने कि होइन, त्यसले गर्दाखेरि अब हेर्दै जानुपर्छ कति कहिले पिक पुग्छ भनेर. अब अहिलेसम्मको लास्ट 3 वेभ हेर्दाखेरि हाम्रो नेपालको है, अरू देशमा अलग अलग आफ्नो आफ्नो छ प्याटर्न, किनभने त्यो पपुलेसन डिस्ट्रिब्युसन र त्यो आवत जावतको हिसाबको फरक छ. हाम्रो देश चाहिँ सानो र भिडभाड हुने ठाउँ थोरै भएको हुनाले हेर्दाखेरि चाहिँ 4-6 हप्तामा त आफै नै कन्ट्रोल भएर जाँदो रहेछ. त्यो 4-6 हप्ताको जुन छ सङ्क्रमण पिरियड, त्यो बिचमा चाहिँ हामीले चाहिँ बचाउन सक्यौँ, आफूले पनि बच्यौँ र अरूलाई पनि बचाउन सक्यौँ भने चाहिँ यसलाई कन्ट्रोल गर्न सकिन्छ. अब एउटा कुरा सरकारले चाहिँ अवेरनेस ल्याउनु पऱ्यो होइन, अब यो नयाँ वेभ आएको छैन भन्दाखेरि मेरो विचारले जनमानसमा झन् नेगेटिभ इम्प्याक्ट पऱ्यो. नयाँ वेभ आइसकेको छ, सबैजनाले होस गरौँ भन्नु पऱ्यो होइन, अगाडि बढेर यो चाहिँ नयाँ वेभ हो, यो चाहिँ BA.5 हो, यसले चाहिँ सिरियस पनि बनाउन सक्छ अलिकति दीर्घ रोगीहरू वृद्ध वृद्धालाई. त्यसले गर्दा सबैले होस गरौँ, भिडभाड नगरौँ, निकालेछ सरकारले वक्तव्य होइन, भिडभाड नगरौँ, मास्क लगाऊँ, भिडभाडमा मास्क लगाऊँ, यो डिस्टेन्स कायम गरौँ भनेर सबै निकालेको छ. त्यो सबैलाई चाहिँ अलिकति अझ व्यापक रूपमा प्रचार प्रसार गर्नु पऱ्यो र यो चाहिँ नयाँ वेभ हो, त्यसले गर्दाखेरि सबैजनाले नै हामीले चाहिँ सहयोग गर्नु पऱ्यो. फेरि बन्द गर्न चाहिँ जरुरी छैन, फेरि बन्दाबन्दी गरेर लकडाउन गर्न चाहिँ जरुरी छैन, तर अवेरनेस ल्याएर यो 4-6 हप्तासम्म चाहिँ सबैले नै आफ्नो आफ्नो हिसाबले चाहिँ सुरक्षाका साधनहरू अप्नायो भने चाहिँ त्यसबाट चाहिँ कन्ट्रोल गर्न सकिन्छ. अनि अर्को चाहिँ बुस्टर डोजको लागि पनि स्पेसली यो वृद्ध वृद्धा र दीर्घ रोगीहरूलाई चाहिँ बुस्टर भ्याक्सिन लगाउनको लागि आह्वान पनि गर्नु परेको छ.
अब अहिले आएर चाहिँ यो ट्रान्सपोर्टेसनहरू बन्द गर्नु नै पर्छ भन्ने पछिमा चाहिँ म छैन, किनभने यसै पनि त्यसले ठुलो इकोनोमिक इम्प्याक्ट पनि पर्छ र यो रोग चाहिँ पहिला जस्तो अब मृत्युमै पुर्याउने किसिमको रोग, सबैलाई मृत्युमै एकदमै पहिला डेल्टा भाइरस जस्तो डरलाग्दो रोग पनि होइन, तर सबैले नै होस गर्ने, प्लेनहरूमा मास्क लगाउने, आएपछि टेस्ट गर्ने, प्लेनमा चढ्नुभन्दा अगाडि टेस्ट गर्ने ताकि प्लेनहरूमा नफैलियोस्। अब बोर्डरहरू पनि हाम्रो चाहिँ कन्ट्रोल गर्न गाह्रो छ, तर बोर्डरबाट आएको व्यक्तिहरूलाई चाहिँ बसहरूमा चढ्दाखेरि, नेपाली जुन चाहिँ ट्रान्सपोर्टेसनमा चढ्दाखेरि चाहिँ सबैजनालाई मास्क अनिवार्य गराउने गऱ्यो भने त्यो घट्छ। अब स्कुलहरूमा पनि त्यही हो, स्कुलहरूमा पनि फैलिने सबभन्दा ठुलो ठाउँ त स्कुलहरू नै, केटाकेटीहरूले त होस गर्दैनन्, एकअर्कालाई छुन्छन्, हात धुँदैनन्, सेनिटाइज लाउँदैनन्, त्यहाँ पनि अलिकति डिसिप्लिन ल्याएर पहिला जस्तै मास्क लगाउने होइन सेनिटाइज लाउने गऱ्यो भने चाहिँ अलिकति फैलिन कम हुन्छ। स्कुलहरूमा धेरै जसोलाई त भ्याक्सिन लगाइ पनि सकेको छ, अब स्कुलहरूमा पनि भ्याक्सिनको लागि बुस्टर उपलब्ध गराउने कि भनेर हेर्नुपर्छ। अहिलेसम्म बुस्टरको लागि रेकमेन्डेसन्स त भइसकेको छैन अनि टाइम पनि भएको छैन जस्तो लाग्छ, 6 महिना टाइम पनि भएको छैन जस्तो लाग्छ, तर त्यो टाइम भएपछि स्कुलहरूमा पनि बुस्टर डोज दिने कि भनेर हेर्नुपर्ने भयो। अर्को चाहिँ 11 वर्ष 11 वर्षभन्दा कमकोलाई भ्याक्सिन पुगेको छैन कि त्यो साना बच्चाहरूलाई, हजुर सबैलाई भ्याक्सिन नपुगेको ठाउँहरूमा भ्याक्सिन पनि पुऱ्याउनु पर्ने हुन्छ, त्यो सबै कुराहरूमा विचार गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ कस्तो भएको छ भने अब कोभिड चाहिँ बिस्तारै गएर चाहिँ अघि हामीले भने जस्तै एन्डेमिक डिजिज भइसकेको छ है। अब यो चाहिँ नयाँ नयाँ भेराइटी आउँदाखेरि बारम्बार फेरि नयाँ नयाँ वेभहरू आउँछ, जसरी इन्फ्लुएन्जा थियो पहिला होइन, फ्लू भन्छौँ। फ्लू चाहिँ कस्तो थियो भने फ्लू चाहिँ वर्षमा एकपल्ट आउँछ अनि त्यसपछि जाडो महिनामा मात्रै आउँछ, त्यसपछि गएर 2-4 वर्ष 5 वर्षमा अलिकति ठुलो वेभ आउँछ है। अब यो कोभिड भाइरस चाहिँ कस्तो रहेछ भन्दाखेरि वर्ष पर्खिँदैन, यसले 6-6 महिना 3-3 महिना 6-6 महिनामा नयाँ भेराइटी आउने बित्तिकै संसारभरि हरेर फैलिन्छ। त्यसले गर्दाखेरि हामी सबैले चाहिँ एक किसिमले यो चाहिँ यहीँ रहन्छ र यो पूर्ण रूपमा नजाउन्जेलसम्म अथवा कन्ट्रोल नहुन्जेलसम्म अथवा भ्याक्सिन जुनले चाहिँ सबै प्रकारको भेराइटीहरूलाई अहिले बन्दै पनि छ, त्यस्तो टाइपको भ्याक्सिनहरू डब्लुएचओ र अरू देशहरूले विभिन्न देशहरूमा चाहिँ रिसर्च पनि भइरहेछ। त्यो भ्याक्सिनले चाहिँ कस्तो छ भन्दाखेरि एउटा मात्रै भेरिएन्ट होइन, पछि आउने भेरिएन्टहरू पनि प्रोटेक्ट गर्ने भन्नाले प्यान भेरिएन्ट, प्यान जिनोटाइप भन्छ, त्यस्तो टाइपको भ्याक्सिन पनि बनाउन खोज्दैछ। त्यो नआउन्जेलसम्म चाहिँ हामी सबैले सधैँ नै यो मास्क लगाउने, हात सफा गर्ने गऱ्यौँ भने यो चाहिँ कोभिडबाट मात्रै होइन विभिन्न प्रकारका अरू रोगहरू पनि, यो हैजा जस्ता रोगहरू, टाइफोइड जस्ता रोगहरूदेखि लिएर फ्लू जस्ता रोगहरू भनेर विभिन्न प्रकारका रोगहरू पनि बस्न सकिन्छ। मास्क लगाउँदाखेरि टिबीबाट पनि बस्न सकिन्छ, त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले यो कोभिड उन्मूलन नहुन्जेलसम्म चाहिँ यो सधैँभरि नै हामीले पालना गऱ्यौँ भने चाहिँ हामी सबैलाई नै स्वास्थ्यको हिसाबले चाहिँ फाइदा हुन्छ जस्तो लाग्छ।